इंडिया में एक बहुत ही बड़ा माओइस्ट ग्रुप है, वो काफ़ी स्टेट में फैले हुए हैं। उड़ीसा है जैसे मैं जहाँ से आता हूँ, वेस्ट बंगाल है, महाराष्ट्र में भी आजकल है, आंध्रा एक बहुत बड़ा है, नॉर्थ ईस्ट में वो तरह तरह की डिफरेंट डिफरेंट नाम से जाना जाते हैं, उल्फा वगैरह जैसे। तो आपके उनके साथ क्या रिलेशन्स हैं नेपाल की जो अब चाहिँ जस्तै हामी सार्वजनिक रूपले पनि भनेका छौँ इन्डियाको मासले चाहिँ अब उसको आफ्नो लक्ष्य छ, राजनीतिक लक्ष्य, ऊ आफ्नो देशमा लडिरहेछ। हामी वैचारिक राजनीतिक रूपले चाहिँ हामी चाहिँ साम्यवादमा कम्युनिजममा विश्वास गर्छौँ, त्यस अर्थमा हामी वैचारिक निकटता छ, तर हामी क्रान्तिलाई निर्यात गर्ने वस्तुको रूपमा लिँदैनौँ। अनि रुसमा क्रान्ति भएर किन युरोपमा भएन, चाइनामा भएर चाहिँ किन जापानमा भएन, अथवा चाहिँ जस्तै उत्तर कोरिया भएर दक्षिणमा किन भएन, चाइनाको बोर्डरसम्म आएर नेपाल किन भएन, त्यो निर्यात गर्ने चिज होइन। त्यसो हुँदा चाहिँ क्रान्ति भनेको त्यहाँको अन्तर्विरोध, सामाजिक अन्तर्विरोध, अन्याय अत्याचार हुन्छ त्यसका विरुद्धको चाहिँ जस्तै विद्रोह भएको हुनाले त्यहीँका रिभोल्युसनरीहरूले फेरि चाहिँ आफ्नो ढङ्गले त्यहाँको चाहिँ जस्तै अन्तर्विरोधहरू, त्यहाँको चाहिँ जस्तै अब समाजमा चाहिँ उसले आफ्नो ढङ्गले नै पहल गर्नुपर्छ। त्यस अर्थमा इन्डिया भइरहेको माओइस्ट मुभमेन्टलाई चाहिँ हामीले चाहिँ वैचारिक रूपले चाहिँ निकट ठान्छौँ, तर त्यहीको चाहिँ क्रान्तिकारीले गर्ने काम हो भनेर लिन्छौँ हामीले। लेकिन काफी सारे जो माओइस्ट जो रे वहाँ पे जो ग्रुप्स हैं, जैसे कि उल्फा हो गया, आप उस तरह के ग्रुप जो बड़ा रेडिकल्स ग्रुप हैं, काफ़ी सारे दंगा हंगामा करते हैं, मारपीट करते हैं, गवर्नमेंट भी उनके ऊपर बड़ा चढ़ा हुआ है, इंडियन गवर्नमेंट, तो उस तरह ग्रुप का सपोर्ट भी आपके पास है, आप सपोर्ट करते हैं उस तरह ग्रुप को? हामीसँग चाहिँ जस्तै उल्फा लगायत कुनै समूहसँग हाम्रो चाहिँ रिलेसन छैन अथवा हामी त्यस्तो सम्पर्कमा छैनौँ, तर जस्तै हामीले सुनिरहेका छ 50 वर्षदेखि चाहिँ नर्थ इस्टमा चाहिँ विभिन्न खालको चाहिँ जस्तै अब गतिविधि गरिरहेको छ भन्दा चाहिँ जस्तै अब हामीले सामान्यतया हेर्दा केही समस्या भएर नै भयो होला भन्ने त लाग्छ, तर उनीहरूसँग वैचारिक राजनीतिक सङ्गठनको हाम्रो चाहिँ सम्पर्क छैन। जस्तै इस्टर्न इन्डियामा एक बहुत ही बडा अभी हालैमा माओइस्टका एक ग्यादरिङ हुआ था, सारे बड़े पॉलिटिकल लीडर्स वहाँ पे आए थे माओइस्ट के, आप क्या वहाँ पे भी पार्टिसिपेट किए थे? वो तो हमको मालूम नहीं, कौन से नहीं, वहाँ पे अभी झारखंड में हुआ था, बहुत ही बड़ा एक गैदरिंग हुआ था माओइस्ट का नेशनल कॉन्फ्रेंस में। अच्छा, काफ़ी सारे जो नेपाल के जो माओइस्ट के जो लीडर्स हैं, टॉप लीडर्स हैं, उनके ऊपर इंडियन गवर्नमेंट का कोई कृपा दृष्टि नहीं रहा, जब इंडिया में गए कुछ पकड़ लिए, उनको जेल में भी डाल दिए, तो उसके बारे में क्या कहते हैं आप, वो इंडियन गवर्नमेंट ठीक किया गलत किया? अब इंडिया को विरुद्ध हाम्रो मुभमेन्ट हैन, हामीले हाम्रो देश को सामन्तवाद र राजतन्त्र को अन्त्य को लागि हामीले जो चाहिँ लोकतन्त्र को लागि लडिरहेका छौं भन्दा सक्दा इंडियाले चाहिँ लोकतान्त्रिक आन्दोलनलाई सपोर्ट गर्नुपर्ने, नसक्दा उसले चाहिँ जस्तै यहीँको घरेलु मामिला भनेर छोड दिनु पर्थ्यो भन्ने हो हामीले। जसरी हाम्रो थुप्रै लिडरहरूलाई चाहिँ पकडियो, हामीले चाहिँ डिप्लोमेटिक वे विभिन्न हाम्रो च्यानलबाट हामीले भन्यो हामी यसमा चाहिँ तपाईँहरूले बेठिक गर्नु भन्यो हामीले, पछि यहाँ पिस प्रोसेससँग चाहिँ हाम्रो लिडरहरू छुट्नुभयो, अहिले पनि केही हाम्रो चाहिँ क्याडरहरू जस्तै पटनाका जेल, मुजफ्फरपुरका जेलहरूमा छ, हामी डिप्लोमेटिक च्यानलबाट हामीले भनिरहेको छ छोडिदिनु पऱ्यो, किनभने त्यो पोलिटिकल केसमा हो, तिनीहरू हतियारसँग पकडियो होला, कोही उपचार सिलसिलामा पकडियो होला, तर उनीहरू त नेपालको पोलिटिकल मुभमेन्टमा थिए, नेपालमा चाहिँ जस्तै पिस प्रोसेसमा सोल्युसनमा गइसकेपछि उनीहरूमा थियो मुद्दा फिर्ता लिएर छोडिदिनुपर्छ भन्ने हामीले राखिरहेका छौँ। र पछिल्लो समयमा जसरी चाहिँ जस्तै राजतन्त्रका विरुद्ध भारतले स्ट्यान्ड लियो, हामीलाई खुसीको कुरो, हामीले चाहिँ पोजिटिभली लिएका छौँ र हामी छिमेकीहरूसँगको असल सम्बन्ध चाहन्छौँ, तर फेरि चाहिँ जस्तै अहिलेको ग्लोबल भिलेजको स्थितिमा स्टेजमा आउँदा चाहिँ जस्तै हामी यो ग्लोबल्ली फेरि कसरी चाहिँ सँगसँगै जाने भन्ने पनि फेरि हामी एकातिर सोच्छौँ, अर्कोतिर हामी चाहिँ छिमेकीहरू बिचको चाहिँ जस्तै समस्याहरूलाई बसेर चाहिँ जस्तै हामीले समानताको आधारमा चाहिँ एकअर्काको हितहरू हेरौँ, जस्तै हामी छिमेकमा इन्डिया भएपछि हामीलाई चाहिँ छिमेकी त चाहिन्छ, हामी इन्डियालाई फेरि हामी चाहिन्छ भने आपसी हितहरू के हुन्, विगतका इतिहास एउटा थियो होला, त्यो सबै इतिहासलाई रिभ्यू गरेर हामीले अहिलेको चाहिँ रियालिटीमा 21 शताब्दीमा हामीले चाहिँ एउटा समानताको आधारमा आपसी हितको आधारमा हाम्रो सम्बन्धहरू बनाउनु पर्छ भन्ने लाग्छ।